सधैँझै आज पनि म नयाँ भिडियोको साथमा आइरहेछु साथीहरू। आज चाहिँ म भातै खाने बिचार थिएँ, सिस्नु भएकोले गर्दा फेरि हतार हतार ढेँडो पकाएर सिस्नु ढेँडो साह्रै मनपर्छ र ल है साथीहरू, आजको ब्लग चाहिँ यस्तो छ है साथीहरू। चिकन चिल्ली साथै ढेँडो डल्ले खोर्सानी, धेरै रेसिपी त छैन। वाउ सिस्नु है साथीहरू, यो चाहिँ नि फर्स्ट पार्ट खाएँ ल। साह्रै मिठो भयो कस्तो मिठो भयो नि। ठिक्क ठिक्क भएको मिठो सिस्नु
साह्रै मिठो भयो। सिस्टर साह्रै मिठो है नि। बिर्सियो वाओ
है साथीहरु, आज चाहिँ मैले यत्रो ढेँडो खाइसकेँ। वाउ, जबरजस्ती खाएको चाहिँ होइन ल, मलाई यति रुचेको हो त्यही भएर। बाई बाई।